नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। गोपा बचाऊ अभियान 50औं दिनमा नवनिर्वाचित धरान उपमहानगर प्रमुख हर्क साम्पाङको आन्दोलनमा आफ्नो पनि समर्थन रहेको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, एक घर एक धारा अभियान समेटियो। धरानका नवनिर्वाचित प्रमुख हर्कराज साम्पाङद्वारा करलाई समायोजन गर्ने पहिलो निर्णय, खानेपानीका विषयमा आफू गम्भीर रहेकाले असफल भएको विषयमा खोजी गर्ने। प्रदेश 1 मा बजेट अधिवेशन आह्वान, आगामी जेठ 16 गते अधिवेशन आह्वान। धरान 14 मा धारिलो हतियार प्रहार गरी घाइते बनेकी शान्ति सुवेदीको मृत्यु, छोरा सौगात सुवेदी पक्राउ। भारतबाट राजस्व छली र चोरी पैठारी गरी ल्याएको सामान फिटिङ गरेर बिक्री गरेको आरोपमा एक पक्राउ पर्नेमा मोरङ विराटनगरका शेख अल्थब र धनकुटाको महालक्ष्मी नगरपालिकामा नवनिर्वाचित उपप्रमुख, वडाध्यक्ष तथा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण। अब समाचार विस्तारमा। गोपा बचाऊ अभियान 50औं दिनमा पुगेको छ। काठमाडौँका युवाहरूको संस्था हामी नेपालले धरानमा आई थालेको आन्दोलनको उद्देश्य बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार गर्नु हो। उक्त संस्थाले यो आन्दोलनको अगुवाई गरे पनि हाल भने आन्दोलन स्थानीय युवाहरूले गरिरहेका छन्। आन्दोलनको 50औं दिनका दिन नवनिर्वाचित धरान उपमहानगर प्रमुख हर्कराज साम्पाङ पुगेर आफ्नो पनि समर्थन रहेको बताउनुभयो। उहाँले प्रतिष्ठानका पदाधिकारीहरूले युवाहरूको मागलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्न आग्रह गर्नुभएको छ। उहाँले स्थानीय सरकारको प्रमुखको हैसियतमा आन्दोलनले उठाएका जायज मागलाई सम्बोधन गर्नका लागि पत्रचार पनि गर्ने बताउनुभयो। सम्बोधन गर्न रोक्न हुँदैन। म आफै आन्दोलन गरेर आएको मान्छे, मैले आन्दोलनलाई रोक्ने नीति म अपनाउँदिन, हेर्नुहोस् होइन। तर त्यो आन्दोलनले के भन्न खोजेको छ त भन्ने कुरालाई सुनवाई गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्नेतिर चाहिँ म लाग्छु। म चाहिँ त्यो चरित्रको मान्छे हुँ। र अब मैले अघि भर्खर भने नि, अब के भन्न खोजेका छन् त युवाले, उनीहरूको माग चाहिँ नि सुन्न पर्छ पर्दैन। कति जायज माग होला, कति चाहिँ तपाईँको नाजायज नभनौँ, जे जायज नभएको मागहरू पनि केही होलान् होइन। अब ती मागहरूलाई चाहिँ अब सम्बोधन गर्नको लागि चाहिँ प्रतिष्ठानले के कस्तो कदमहरू अगाडि चाल्नुपर्ने हो त भन्ने बारेमा चाहिँ म उहाँहरूको एउटा जवाबदेहिता, एकाउन्टेबिलिटी होइन माग्छु। उहाँहरूले उत्तर दिनुपर्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ र त्यो आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष हामी सबैजना हिजो पनि थियौँ, आज पनि छौँ। हरेक दिन डेन्टल गेट अगाडि दिउँसो 4 बजेदेखि 6 बजेसम्म धरना दिँदै आएका थिए। उनीहरूले प्रतिष्ठानको उपचारमा चुस्तता, मेसिनरी सामग्रीलाई चुस्त दुरुस्त राख्नुपर्ने, रिपोर्ट लगायतका ढिलाइलाई सुधार गर्नुपर्ने लगायतका माग राखेर आन्दोलन सुरु गरेका थिए। मङ्गलबार आन्दोलनमा संलग्नहरू प्रतिष्ठान हाताभित्र प्रवेश गर्दै फोहोर जलाउने उपकरणको स्थलगत निरीक्षण गरेका थिए। अभियानका संयोजक सुदन गुरुङले प्रतिष्ठानबाट उत्पादित फोहोरलाई जङ्गलभित्र फाल्ने गरेकाले यस्तो कार्य गलत भएको बताउनुभयो। धरानका अग्रज पत्रकार महेश श्रेष्ठले बिपी प्रतिष्ठानले फोहोर फाल्ने र जलाउने कार्यले पर्यावरणलाई गम्भीर असर पर्ने बताउनुभयो। आन्दोलनमा संलग्नहरू आज प्रतिष्ठानका पदाधिकारीलाई भेट्न जाने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम हिजो सार्वजनिक गर्नुभएको छ। गत वर्ष संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन सकेको थिएन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सरकारले संसद विघटन गरेपछि नीति तथा कार्यक्रम प्रस्तुत हुन सकेको थिएन। देशको आर्थिक सङ्कटलाई ध्यानमा राखेर सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्ने राष्ट्रपति भण्डारीले जानकारी दिनुभयो। अर्थतन्त्रमा परेको प्रभावलाई मध्यनजर गर्दै आर्थिक वृद्धिलाई प्राथमिकता दिने नीति सरकारले अघि सारेको छ। सरकारले आफ्नो उत्पादन आफ्नै व्यापार नीति अगाडि सारेको छ। नेपाली उत्पादनलाई प्रवर्धन गर्नका लागि कर तथा भन्सार महसुल छुट दिने नीति तथा कार्यक्रम रहेको छ। स्वदेशी उद्योगहरूलाई प्रवर्धन र प्रोत्साहन गर्नुका साथै विदेशी कम्पनी आकर्षित गर्ने योजना पनि नीति तथा कार्यक्रम मार्फत सरकारले अघि सारेको छ। पेट्रोलियम पदार्थको मूल्य स्वचालित आधारमा तय गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने योजना
कार्यान्वयनमा तीव्रता दिइने जनाइएको छ। त्यस्तै सरकारले एक घर एक धाराको अभियान पनि अगाडि सारेको छ। धरानका नवनिर्वाचित प्रमुख हर्कराज साम्पाङले करलाई समायोजन गर्ने पहिलो निर्णय गर्नुभएको छ। हिजो 10 बजे पदभार ग्रहण गर्नुहुँदै उहाँले जनतासँग कर मात्रै असुल्ने नभई त्यो अनुसारको उनीहरूलाई सुलभता पनि प्रदान गर्ने बताउनुभयो। उहाँले धरानी जनतालाई सुशासन कायम गर्नमा आफू दत्तचित्त भएर लाग्ने बताउनुभयो। उहाँले जनताको आशा भरोसा तथा विश्वास रहेकाले आफू त्यसलाई पूरा गर्नका लागि हरसम्भव प्रयास गर्ने बताउनुभयो। उहाँले सहकार्यका आधारमै अगाडि बढ्ने बताउनु भएको छ। उहाँले जुनसुकै पार्टीबाट जितेर आए पनि जनताको काम गर्ने जिम्मेवारी भएकाले सुशासनमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले खानेपानीको व्यवस्थापन र उत्पादन बढाउन स्रोतलाई थप गर्ने विषयमा गम्भीर भएर लाग्ने बताउनुभयो। खानेपानीलाई चाहिँ अब मैले देखेको चाहिँ अब दुई खालको यसमा चाहिँ समस्या छ। एउटा समस्या चाहिँ छ तपाईँको चाहिँ नि व्यवस्थापन सम्बन्धी समस्या छ है। अब अर्को समस्या छ उत्पादनसँग सम्बन्धित समस्या छ। व्यवस्थापनसँग सम्बन्धित समस्याहरू भनेको चाहिँ मर्मत सम्भारका कुराहरू भयो होइन। कहीँ कतै लिकेज भइरहेको छ, कहीँ कतै मेसिन बिग्रिरहेको छ, कहीँ कतै के त्रुटिरहेको छ, के फुटिरहेको छ, त्यसलाई तत्काल रिपेयर गर्नुपर्छ। किनभने खानेपानी जस्तो कुरा जनताले पर्खेर बस्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापन सम्बन्धी मर्मत सम्भार सम्बन्धी कुरा एउटा चाहिँ हाम्रो छ भने अर्को कुरा चाहिँ अब विगतमा आयोजनाले जे जति पानी उत्पादन गर्नुपर्ने थियो त्यो पानी उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अभाव भएको हो भन्ने हामीले यथार्थ बुझेका छौँ। त्यसले गर्दाखेरि अब उत्पादन बढाउनतिर लाग्ने, स्रोत थप्नतिर लाग्ने भन्ने छ र दुई खालको समस्या छन्। ती समस्यालाई चाहिँ हामीले अब प्राथमिकीकरण गरेर होइन पहिला चाहिँ हामी अब यो मर्मत सम्भार तथा तपाईँको चाहिँ लिकेज होइन उ गर्ने र वितरण प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्नेतर्फ हामी तत्काल अब लाग्छौँ। त्यस पछाडि तपाईँको स्रोत थप्नतिर पनि नगरपालिका लाग्छ। उहाँले आफू खानेपानीकै विषयमा आन्दोलन गरी यो स्थानमा आएकाले यो आयोजना असफल किन भयो भन्ने विषयमा खोजी गर्ने बताउनुभयो। पदभार सम्हाल्ने लगत्तै धरानका नगरमा विजय र्याली पनि निकालिएको थियो। विजय र्यालीमा सयौंका संख्यामा नागरिकहरू सहभागी बनेका थिए। प्रदेश 1 मा जेठ 16 का लागि बजेट अधिवेशन आह्वान गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले सरकारको सिफारिसमा मंगलबार बजेट अधिवेशन आह्वान गर्नुभएको हो। मन्त्री परिषदको जेठ 9 गतेको सिफारिसमा खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 1 अनुसार जेठ 16 गते सोमबारका दिन बिहान 11 बजे प्रदेश सभाको 10औं तथा बजेट अधिवेशन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कीर्ति समाचारमा अब विज्ञापन। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 14 मा धारिलो हतियार प्रहार गरी घाइते बनेकी शान्ति सुवेदीको मृत्यु भएको छ। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको क्वार्टरमा बस्दै आएकी 42 वर्षीय शान्तिमाथि छोरा सौगात सुवेदीले खुकुरी प्रहार गरी घाइते बनाएका थिए। घाइते शान्तिको मोरङको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आमालाई खुकुरी प्रहार गरी आफ्नो घाँटी समेत रेटेर घाइते बनेका सौगातलाई पक्राउ गरिएको छ। घटना शनिबार दिउँसोतिरको हो। शान्तिको हिजो मृत्यु भएको छ। हतियार प्रहार गर्ने सौगातले डिप्रेसनको औषधि सेवन गर्दै आएको प्रहरीले जनाएको छ। सौगातका बुवा हात्तीसारमा लेखापालका रूपमा कार्यरत थिए। सुनसरीको इनरोमा चुनाव हराउने र अन्तर्घात गर्नेलाई पार्टीको जिम्मेवारीबाट पूर्ण रूपमा हटाउन माग गर्दै नेपाली कांग्रेसका युवाहरूले ज्ञापन पत्र दिएका छन्। कांग्रेसले 10 वटै वडा जित्ने अवस्था भए पनि व्यक्तिगत स्वार्थका लागि बागी उम्मेदवार उठाई पार्टीका आधिकारिक उम्मेदवारलाई हराउने भूमिका खेलेकाले उनीहरूलाई कारवाही गर्न माग गरिएको छ। पार्टीका इनरुवा नगर सभापति राजन मेहताले उक्त भूमिका खेलेकाले कारवाही गर्न माग गर्दै पार्टी जिल्ला समितिलाई ज्ञापन पत्र बुझाउनु भएको हो। पार्टी जिल्ला सभापति केदार भण्डारीलाई ज्ञापन पत्र बुझाउँदै कांग्रेसका इनरुवा 2 का उम्मेदवार रन्जेश भट्टराई, 3 का रोशन खड्का, 8 का रविन्द्र मण्डल र 9 का
कृष्णदेव मेहताले ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूलाई हराउनका लागि भूमिका खेलेको भन्दै कारबाहीको माग गरिएको छ। पार्टी सभापति भण्डारी आफू यस बारेमा गम्भीर रहेकाले छानबिनका लागि पहल गर्ने बताउनुभयो। भण्डारी इनोराका मेयरमा निर्वाचित भएका छन्। भारतबाट राजस्व छली र चोरी पैठारी गरी ल्याएको सामान फिटिङ गरेर बिक्री गरेको आरोपमा मोरङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मोरङ विराटनगर महानगरपालिका 6 का 30 वर्षीय शेख अल्तफलाई प्रहरीले पक्राउ गरेको हो। अमन इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टर सञ्चालन गरेका अल्तफले पानी तान्ने मोटरका पार्ट्स, मेसिनरी पार्ट्स ल्याई फिटिङ गरेर अन्य कम्पनीको स्टिकर टाँस गरी बेचेको आरोपमा सामान सहित पक्राउ गरेको हो। प्रहरीले 4,85,000 रुपैयाँ मूल्य बराबरको राजस्व छली गरेको सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनलाई सोमबार पक्राउ गरिएको हो। धनकुटाको महालक्ष्मी नगरपालिकामा नवनिर्वाचित उपप्रमुख, वडाध्यक्ष तथा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा मंगलबार आयोजित कार्यक्रममा नगर प्रमुख ध्रुवराज रायले नवनिर्वाचित पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहण पश्चात पदभार ग्रहण गरेका छन्। महालक्ष्मी नगरपालिका प्रमुख ध्रुवराज रायले दलित, अल्पसंख्यक, गरिब तथा विपन्न परिवारको निःशुल्क बिमा गरिदिने पहिलो निर्णय गरिएको बताउनुभयो। वर्ष 2079-80 को बजेट तथा कार्यक्रम मार्फत आर्थिक वर्ष 2079-80 देखि लागू हुने गरी निःशुल्क स्वास्थ्य बिमा गरिदिन मनासिब हुनेदेखि निर्णय पेश गर्दछु। महालक्ष्मी नगरपालिकामा स्थानीय बसोबास गर्ने विपन्न परिवार, अल्पसंख्यक, दलितको निःशुल्क स्वास्थ्य बिमा गराइने भएको हो। त्यस्तै नगरपालिका क्षेत्रमा नगरपालिकाको पहलमा सबै जनतालाई स्वास्थ्य बिमाको पहुँचमा ल्याइने समेत नगर प्रमुख रायले घोषणा गर्नुभयो। हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाको निर्देशनमा कमेडी हब बुधबारदेखि प्रदर्शन हुने भएको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै हास्य कलाकार राजा राजेन्द्र पोखरेलको परिकल्पनामा तयार भएको हो। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कमेडी हबको शुभारम्भ गर्नुभयो। कमेडीको मुख्य सन्देश भनेको हँसाउनुसँगै सामाजिक सन्देश र एकताको सन्देश दिनु रहेको छ। कमेडी हबमा माग्ने बुढासँगै राजा राजेन्द्र पोखरेल, हिमेश पन्त, सुबोध गौतम, राजेन्द्र नेपाली लट्टे, जानुका पौडेल प्याकुली, दिलीप तामाङ हुरहुर, खड्गबहादुर पुन खबपु, प्रभात लामा, सङ्गम राई लवली, नारिया गिरी, राधिका कणेल, वेदना राई मैना, सीता न्यौपाने, अनिल राई आम्बो, दिपेन्द्र प्रसाई, कल्पना खतिवडा र दिपेश घिमिरेले कमेडी प्रस्तुत गर्नेछन्। कार्यक्रममा नाटक, प्रहसन, स्ट्यान्डअप, प्यारोडी, हास्य कविताका विधा समेटिनेछ। गीति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। गोपा बचाऊ अभियान 50औं दिनमा नवनिर्वाचित धरान उपमहानगर प्रमुख हर्क साम्पाङको आन्दोलनमा आफ्नो पनि समर्थन रहेको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, एक घर एक धारा अभियान समेटियो। धरानका नवनिर्वाचित प्रमुख हर्कराज साम्पाङद्वारा करलाई समायोजन गर्ने पहिलो निर्णय, खानेपानीका विषयमा आफू गम्भीर रहेकाले असफल भएको विषयमा खोजी गर्ने। प्रदेश 1 मा बजेट अधिवेशन आह्वान, आगामी जेठ 16 गते अधिवेशन आह्वान। धरान 14 मा धारैले हतियार प्रहार गरी घाइते बनेकी शान्ति सुवेदीको मृत्यु, छोरा सौगात सुवेदी पक्राउ। भारतबाट राजस्व छली र चोरी पैठारी गरी ल्याएको सामान फिटिङ गरेर बिक्री गरेको आरोपमा एक पक्राउ। पक्राउ पर्नेमा मोरङ विराटनगरका शेख अल्तफ र धनकुटाको महालक्ष्मी नगरपालिकामा नवनिर्वाचित उपप्रमुख, वडाध्यक्ष तथा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।